यो मेरो बाइबल हो यो मेरो बाइबल हो यसले म जे हुँ भन्छ यसले म जे हुँ भन्छ म त्यही हुँ म त्यही हुँ यसले ममा जे छ भन्छ यसले ममा जे छ भन्छ ममा त्यही छ ममा त्यही छ यसले मैले जे गर्न सक्छु भन्छ यसले मैले जे गर्न सक्छु भन्छ मैले त्यही गर्न सक्छु मैले त्यही गर्न सक्छु आज मलाई परमेश्वरको वचन सिकाइँदैछ आज मलाई परमेश्वरको वचन सिकाइँदैछ म सासको साथ स्वीकार गर्छु मेरो मन सतर्क छ मेरो मन सतर्क छ मेरो हृदय ग्रहण योग्य छ मेरो हृदय ग्रहण योग्य छ म कहिले एउटा रहने छैन म कहिले एउटा रहने छैन म भ्रष्ट नहुने अविनाशी सदैव जीवित रहने सदैव जीवित रहने परमेश्वरको वचनको बीउ परमेश्वरको वचनको बीउ ग्रहण गर्नेवाला छु ग्रहण गर्नेवाला छु तपाईँको वर्तमानको जीवन देखेर तपाईँ हरेस खानु भएको होला तर याद गर्नुहोस् परमेश्वरको परमेश्वरले तपाईँलाई मिठो उत्तर लिएर हालेलुया असल खबर छ तपाईँको निम्ति परमेश्वरले तपाईँलाई त्यहाँबाट छुटकार को चार पदे भन्दछ यीशु तपाईलाई आज परमेश्वर पितासँग घनिष्ठता र व्यक्तिगत सम्बन्ध दिनुमा सच्च आराधना चाहनुहुन्छ अनि आज तपाईँहरूमा परमेश्वरले त्यही नै धेरै खुसी लाग्यो जबकि यो ट्रेनिङबाट चाहिँ धेरै अनुभवहरू बढेका छन् हामीमा धेरै अन्यलताहरू थिए त्यहाँ चाहिँ हामी धेरै कुराहरू चाहिँ स्पष्टीकरण पाएका छौँ जबकि आनन्द जीवनको विषयमा हामीले सुरु क्लास पहिलो क्लास त्यसबाट हामीले धेरै शिक्षाहरू आशिषित हामी भएको अनुभव दिएका छौँ र हामीमा धेरै कुराहरूको आवश्यकता थियो त्यो आवश्यक कुराहरू चाहिँ हामीले लिएका छौँ जबकि हामी प्रस्तावको विषयमा सिकेका छौँ प्रस्ताव भनेको के हो तालिम ल्याउने टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँ टिमहरूलाई धेरै सहायता भएका छन् जसरी मलाई आशिषित भएको छन् हाम्रो मण्डली परिवारलाई हाम्रो जति पनि ट्रेनिङ लिएका अनि साथीहरूलाई मलाई जसरी आशिषित भयो त्यसरी नै आशिषित भएको आशा लिएका छौँ मैले हुन्छ मेरो भनाइ यहीँ राख्दै फेरि पनि पुनः जयमसी ख्रिसको जति पनि हामी कमजोर छौँ एउटा पढाइको शिक्षा
छैन भन्ने एउटा अन्यलमा प्रश्न आजको दिन जागरको जुन परमेश्वरको वचनमा हामी जहाँ गएर प्रभुको महिमा गनिन्दै हामीले उफिन्नु पर्छ भन्ने केही एउटा आत्मिक एउटा उत्साहहरू पाएका छौँ। त्यसैले उहाँहरूलाई धन्यवाद। विभिन्न यस्तो दुर्गम ठाउँमा आएर हाम्रो जुन शिक्षा दिनुभयो उहाँहरूकोबाट हामीलाई धेरै एउटा आत्मिक लभहरू उठाउन पाएका छौँ। त्यस कारण हाम्रो जुन ख्रिस्टको आराधना के हो प्रशंसाको बारेमा हामीले सिकेका छौँ र विभिन्न एउटा सब्जेक्टहरू वस्तुहरू लिएर हामीले एउटा परमेश्वरको महिमाका निम्ति हामीले शिक्षाहरू पाएका छौँ। अबको दिन समयमा हामी साँचो परमेश्वरको एउटा ख्रिस्टका महिमाका निम्ति हामी भक्ति साथ चढाउनु पर्नेछ भन्ने केही विषयहरू हामीले पाएका छौँ। त्यस कारण आजहरू हरेक दिन समय यसरी नै आगामी दिनहरूमा पनि हामी यसरी तालिम शिक्षाहरू पाएर हरेकलाई उत्साह र सुधिरहेका आत्माहरूले उठाउनका निम्ति हामी चाहिँ झाँक्नुपर्छ भन्ने कुराहरू पाउँदै हुन्छ। मैले पाएको आशिष यति नै अनि भाग्य समय फेरि आगामी हाम्रो हुन्छ। सबैलाई धन्यवाद।